राजनीतिभित्र आएका गण्डकीहरूलाई कुडा कर्कटहरूलाई किनारा लगाएर एउटा नयाँपना दिन सकिन्छ कि र राजाका कतिवटा रानीहरू थिए, कसलाई मार्यो, कोत पर्व कसरी भयो, भण्डारखाल पर्व कसरी, पुरोध बन्ने प्रक्रिया कहाँबाट आयो, एउटा राजधानी बनाउन कति गाह्रो छ, एउटा सडक बनाउन कति गाह्रो छ हामी देखिरहेछौँ, एउटा मेलम्ची ल्याउन कति गाह्रो छ, कसरी आजको पिँढीलाई हस्तान्तरण गर्ने भन्ने प्रक्रिया हो यो। आज 12 घण्टा फेसबुक आएन भने मान्छेको टाउको फुट्ला जस्तो हुन्छ। आजका मुख्य वक्ता डाक्टर गोविन्द टण्डनज्यू, अब आजको कार्यक्रममा पत्रकारहरू हुनुहुन्छ, प्राज्ञहरू हुनुहुन्छ, बौद्धिकहरू हुनुहुन्छ, पत्रकार साथी हुनुहुन्छ, महिला सज्जन। बाबुराम आचार्य भनेको चाहिँ हाम्रो इतिहास लेखनको जनक हो। डाक्टर गोविन्द टण्डनले अत्यन्तै क्रमबद्ध तरिकाले त्यो बारेमा साह्रै राम्रो प्रस्तुति दिनुभयो। केही वर्ष अगाडि म इतिहास सङ्घको अध्यक्ष हुँदाखेरि एउटा कार्यक्रममा मैले उहाँलाई जोडेको थिएँ। त्यसबेलादेखि उहाँको विचार मैले सुन्न थालेको र विषयभित्र रहेर आफूलाई दिएको वस्तुलाई क्रमबद्ध रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने विश्वासको आधारमा पटक पटक उहाँलाई यस प्रकार अगाडि सार्ने काम भएको छ र हाल म यो बाबुराम आचार्य प्रतिष्ठानमै जोडिसकेपछि यहाँ मार्फत पनि उहाँका विचारहरू प्रस्फुटित गराउने यो ध्येय हामीले गत वर्षदेखि नै सुरु गरेका छौँ। यो चोटि उहाँको विकल्पमा अरू कोही प्राज्ञ विद्वत व्यक्ति हुनसक्छ कि भनेर पनि हामीले सोच्यौँ, खोजीनीति गऱ्यौँ। हाम्रा पुराना प्राज्ञहरू धमाधम जाने क्रम सुरु भइसकेको छ। हालै मात्र चितरञ्जन नेपाली जानुभएको छ। विद्वान पण्डित नयराज पन्त हामीसँग रहनु भएन। तुलसीराम वैद्य पनि त्यति राम्रो स्वास्थ्यमा हुनुहुन्न। अब हाम्रो आशाको पुञ्ज भनेको डाक्टर त्रिरत्न मानन्दर अध्यक्षको रूपमा यहाँ हुनुहुन्छ। यसरी यो ज्ञानको जो श्रृङ्खला छ, यो ज्ञानको श्रृङ्खलालाई पनि कसरी बचाइराख्ने भन्ने चुनौती हामीसँग छ। कयौँ ज्ञानहरू बजारमा छन्, नेपथ्यमा छन्, धेरै पर छन्, कहाँ छन्, तिनलाई पनि जागृत गर्नु परेको छ र यो ज्ञान भोलिको पिँढीको लागि हस्तान्तरित गर्नु परेको छ। यो एउटा प्रक्रिया हो। बाबुराम आचार्यको जन्म जयन्तीको कुरा त छँदैछ, उहाँका योगदान, उहाँको त्यागको कुरा अघि आयो, त्यो पनि आजको पिँढीलाई जोड्नु परेको छ र यस पिँढीले यी कुराहरूलाई भोलिको पिँढीसँग हस्तान्तरण गरिदिन सकेको खण्डमा हाम्रा ज्ञानहरू जीवन्त हुन सक्छन्, हाम्रो इतिहासको धरोहर बन्न सक्छ र भोलिको पिँढीले पनि आफ्नो इतिहासमाथि गौरव गर्न सक्छ। पुर्खाहरूले यो देश कसरी जोडेका थिए, कति कष्टसाध्य प्रक्रियाबाट यसको निर्माण भएको थियो। आज मान्छेले सोचे जस्तो, आज मान्छेले माखोल उडाए जस्तो यो देशको विगत होइन। त्यति सजिलै यो देश बनेको थिएन। कष्टसाध्य प्रक्रियाबाट यो देश बनेको थियो। कयौँ चुनौतीहरू यहाँ आएका थिए र त्यो कष्टसाध्यता र ती चुनौतीहरू कसरी बनेका थिए भन्ने कुराको गद्यात्मक लेखनी सुरुका दिनहरूमा विदेशी इतिहासकारहरूको हातबाट मात्रै हुने गरेको थियो। त्यसलाई हाम्रा इतिहासकारहरूको हातमा ल्याउनु परेको थियो र हामीले यसको निर्माण गर्नु परेको थियो। यसको आधिकारिकता हामीले बनाउनु परेको थियो। प्रक्रिया यो थियो। यो प्रक्रियालाई ज्ञानको मालामा कसरी तुन्ने, कसरी बुन्ने भन्ने चुनौतीहरू पनि हामीसँग थियो। त्यस क्रममा अन्यान्य व्यवधानहरू पनि आए। फलस्वरूप यो पर्भर्टेड भएर गयो। इतिहास कसरी बन्छ, राष्ट्रहरू कसरी बन्छन्, यसको लेखनी कसरी हुन्छ र यसले कसरी इन्धन दिन्छ, कसरी ऊर्जा दिन्छ, कसरी शक्ति दिन्छ, जसको जगमा उभिएर त्यो देशलाई थामी खान सकिन्छ। यो थियो विषयवस्तु। तर हामी विभिन्न क्षेत्रतिर चाहिँ भाँडिएपछि हामीले यसमा पनि अनेक किसिमका प्रश्नहरू उठाउन पुग्यौँ। फलस्वरूप यो चिजै केही होइन कि भने जस्तो भयो। त्यस्तो होइन, एकदम कठिन साध्य प्रक्रिया थियो। यति गाह्रो थियो यो। एउटा राजधानी बनाउन कति गाह्रो छ, एउटा सडक बनाउन कति गाह्रो छ हामी देखिरहेछौँ। एउटा मेलम्ची ल्याउन कति गाह्रो छ त्यो हामी देखिरहेछौँ। भने यहाँदेखि टिस्टा काङ्गडासम्म लडेर जानको लागि तुम्लेट बन्दैन थियो, ढुङ्ग्रामा पानी बोक्नु पर्दथ्यो। मेसिनहरू थिएनन्, केही नै त थिएन, गोलीगट्ठा थिएन, हतियारहरू थिएनन्। तर यो देश जित्नु परेको थियो, यो देश बनाउनु परेको थियो। यो आजको मान्छेले त कल्पना पनि गर्न सक्दैन। त्यो चिजलाई जीवन्त रूपमा कसरी आजको पिँढीलाई हस्तान्तरण गर्ने भन्ने प्रक्रिया हो यो। कुनै खालि जन्म जयन्तीको मात्रै कुरा होइन, कुनै सामान्य कुरा, यो गद्य लेखनको कुरा मात्रै पनि होइन। यो कसले तकमा पुरस्कार पाउने, कसले कुन पद पाउने, को कहाँ जाने, त्यो कुरा पनि होइन। यो त एउटा कष्टसाध्य प्रक्रिया हो जो आजको पिँढीले जान्नु परेको छ।
तपाईँले देख्नु भएको छ भारतवर्षमा अहिले राजनीति र धर्म संस्कृतिलाई एक ठाउँमा राखेर आफ्नै पना त्यहाँ उभ्याउनु परेको छ भन्ने कुराको एउटा प्रक्रिया सुरु भएको छ। त्यहाँ साना साना नानीहरू, साना साना एपिसोड क्रिएटरहरू, कन्टेन्ट क्रिएटरहरू, सोसियल मिडिया प्रयोगकर्ताहरूलाई कसरी हाइलाइट गर्ने यो चिन्तन आइरहेछ। जोगीहरू, सन्त महन्तहरू, पहेँलो लुगा लाउनेहरू, ठाडो धर्का लाउनेहरू त्यहाँको राजनीतिमा छन्। त्यो माध्यमबाट एउटा नयाँ प्रक्रिया दिन सकिन्छ कि भन्ने कुराको खोजी त्यहाँ भइरहेको छ। त्यो प्रक्रियाबाट राष्ट्रलाई जीवन्तता दिने, त्यो प्रक्रियाबाट राजनीतिभित्र आएका गन्दगीहरूलाई, कुडा कर्कटहरूलाई किनारा लगाएर एउटा नयाँपना दिन सकिन्छ कि र 21औं शताब्दीमा भारतवर्षलाई नयाँ तरिकाले उभ्याउन सकिन्छ कि भन्ने खालको प्रक्रियालाई त्यहाँ उभ्याउन खोजिएको छ। यसरी नयाँ नयाँ अभ्यासहरू आइराखेका छन्। तीभित्र महाभारत खोजिँदैछ, तीभित्र रामायण खोजिँदैछ, तीभित्र पुराणहरू खोजिँदैछन्। पौराणिक ऋषिहरू, वेदहरू, वेदान्तहरू यावत कुराहरूलाई त्यस प्रक्रियाबाट उन्नबाट नयाँ तरिकाले उभ्याउन सकिन्छ कि भन्ने कुराको खोजी भइरहेछ। आविष्कारहरू यसरी हुन्छन्, इतिहास यसरी बन्छ, ज्ञानका श्रृङ्खलाहरू यो भित्र छन्। यो तरिकाले मानिसहरूले चिजलाई सोचिराखेको छ। विज्ञान र प्रविधिले आज नयाँ नयाँ चुनौतीहरू ल्याइराखेको छ। आज 12 घण्टा फेसबुक आएन भने मान्छेको टाउको फुट्ला जस्तो हुन्छ। त्योलाई कसरी म्याचिङ गर्ने, त्योबाट कसरी, मैले भर्खर युरोपमा एउटा देखेँ, त्यहाँ मान्छेहरू अहिले मोबाइल बोक्न छोडेका छन् किनभने त्यसले बर्बाद गर्यो भन्ने भइरहेछ। हामी यहाँ मोबाइल बिना बाँच्न नसक्ने स्थितिमा छौँ। हेर्नु त आज गोजीमा, सबैको गोजीमा 2टा 3टासम्म मोबाइलहरू छन्। सारा स्रोत साधन त्यहाँ थुप्रिएको छ। हामीहरू गरिब भएर गइरहेछौँ, उनीहरू धनी भएर गइरहेछन्। यो बिचको यो प्रविधिलाई कसरी संयोजन गर्ने, यसरी नयाँ नयाँ कुराहरू अहिलेको जमानामा आइराखेका छन्। यो आफै इतिहास हुन्छ भोलि गएर। त्यो इतिहास र यो इतिहास, बाबुरामहरूले लेखेको इतिहास र हामीले भोगेको जीवन अनि भोलिको इतिहास, लाखौँ वर्ष पुरानो इतिहास, अहिले भोगिरहेको वर्तमान लाखौँ वर्ष पछिको इतिहास, यो हो नि इतिहासको प्रक्रिया भनेको त। यसरी बुझ्नुपर्नेमा हामीले चाहिँ कथा कुथुकुरीको रूपमा राजाका कतिवटा रानीहरू थिए, कसले कसलाई मार्यो, कोत पर्व कसरी भयो, भण्डारखाल पर्व कसरी, पुरोहित बन्ने प्रक्रिया कहाँबाट आयो, कुन चाहिँ पुरोहित खलको, यसलाई हामीले इतिहास हो भन्ठानेपछि इतिहास भने प्रवर्सन सुरु भयो। त्यसपछि मान्छेहरू इतिहासै पढ्न छोडे। किन पढ्नु यस्तो भन्ने भयो। त्यो थिएन। यो त इतिहासको, देशको, राष्ट्रको, जाति जनजातिको गौरव गाथाको कुरा थियो। यो जान्नु जरुरी थियो। तर अहिले आएर मात्रै प्रज्ञा प्रतिष्ठानले सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान बल्ल अहिले आएर सबै भाषा, कति भाषाहरू छन् हाम्रा, 124 भन्दा बढी भाषाहरू छन्। ती सबै भाषाभित्र ज्ञान छ, प्रविधि छ, त्यसको समष्टि राष्ट्र हुन्छ। हामीले त्यसमा पनि चिन्तन गरिराखेका छैनौँ। यो सब कुराहरूको गुन्जाइस कहाँ छ? हिजोका इतिहास शिरोमणिहरूले कहाँ के छोडिराखेका छन्, तिनका कृतिहरूलाई कसरी अहिले अभिलेखीकरण हामी गर्न सक्छौँ? यो सन्दर्भमा इतिहास शिरोमणि बाबुराम आचार्यको जन्म जयन्ती मनाएको सार्थक र अर्थ हुन्छ भन्ने हाम्रो अभिप्राय र त्यही अभिप्रायले आजको कार्यक्रम हामीले तर्जुमा गरेका छौँ। मलाई लागेको छ डाक्टर गोविन्द टन्डनले क्रोनोलोजिकल जे उहाँको बारेमा विषयवस्तु प्रस्तुत गर्नुभएको छ, कयौँ कुरा त त्यो म आफूलाई पनि जानकारी थिएन। यो छोराको छेरोको कुरा, टोखाको कुरा त्यो मैले सुनेकै थिएन वास्तवमा। र कष्टसाध्य जीवन उहाँको थियो भन्ने कुरा हामीले सामान्यतः सुनेको थियो। 15 महिना लागेको टोखाको अस्पतालमा भर्ना हुने भन्ने कुरा त्यो मैले सुनेको थिएन। तर त्योभन्दा पनि कटु कुरा आजको पिँढीले सुन्नुपर्ने कुरा चाहिँ के भने, टिचिङ हस्पिटलमा अपरेसन गर्नु पर्यो भने अहिले पनि सर्वसाधारणले 15 महिना नै पर्खिनुपर्छ। फलस्वरूप उपचारको लागि विदेशको बाटो धाउनुपर्छ। हामीले गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य अहिले पनि हामीलाई प्राप्त उपलब्ध छैन। भनेपछि बाबुराम आचार्यले भोगेको जीवन र हामीले अहिले भोगिरहेको जीवनको बिचमा त तात्विक फरक केही पनि त देखिएन। त्यसकारणले पनि बाबुरामका लेखनीहरूको अर्थ छ, ती लेखको आधारमा, ती ज्ञानहरूको आधारमा आजको जीवनलाई हामीले सार्थक बनाउन सक्यौँ भने सही अर्थमा बाबुरामहरूले भोगेको जीवन, उहाँहरूले चाहेको उन्मुक्ति र हाम्रो मुलुकको भविष्य एक ठाउँमा उभिनेछ। त्यतातर्फ यो बिहानीले थोरै पनि योगदान गर्न सक्यो भने त्यसको सार्थकता हुनेछ भन्ने मलाई लाग्दछ। फेरि एकपल्ट इतिहास शिरोमणिप्रति श्रद्धाञ्जली व्यक्त गरेर यो अवसर त हामीले आफै जुटाएको हो, तैपनि यहाँहरू सबै आइदिनु भएको छ
र यस कार्यक्रमलाई सार्थक बनाइदिनु भएको छ। त्यसको लागि धन्य भनेर म विश्राम लिन चाहन्छु। नमस्ते। के भयो त भन्ने बारेमा अलिकति छोटकरीमा मात्रै म सूत्रबद्ध रूपमा मात्रै यहाँ भन्न चाहन्छु। सबैभन्दा अगाडि त 2044 सालमा उहाँको शतवार्षिकी मनाइएको थियो, जुन कुरा गोविन्द टन्डनजीले पनि भन्नुभयो। त्यसमा म पनि एउटा सदस्यको रूपमा सरिक थिएँ र त्यति बेला एउटा शतवार्षिकी कार्यक्रम पनि भएको थियो र त्यसको अलावा त्यसपछि त्यसको केही समयपछि एउटा मोटो गाटाको चाहिँ स्मृति ग्रन्थ पनि प्रकाशनमा आएको थियो र त्यो स्मृति ग्रन्थमा बाबुराम आचार्यका विभिन्न पक्षमा उहाँले गर्नुभएको जुन योगदान छ त्यसको विभिन्न पक्षमा त्यो एउटा स्मृति ग्रन्थमा प्रकाश पारिएको थियो र त्योदेखि बाहेक अर्को 2वटा पुस्तकहरू हाम्रो नेपाल र एसियाली अनुसन्धान केन्द्रबाट पनि छापिएका थिए। एउटा पुस्तक त धेरै अगाडि नै छापिएको थियो, उहाँ हुँदाखेरि नै सायद, त्यो के भनेदेखि बाबुराम आचार्य र उहाँका कृतिहरू। अब यो पुस्तक किन इम्पोर्टेन्ट छ भनेदेखि यो पुस्तकमा बाबुराम आचार्यले लेखेका लेखहरू कुनै प्रकाशित कुनै अप्रकाशित, अघि पनि कुरा भयो रेडियो नेपालमा उहाँले आफ्नो लेख वाचन गरिन्थ्यो, उहाँको लेख जुन चाहिँ प्रकाशनमा आउँदैन थियो, त्यस्ता लेखहरूको एउटा बृहत सूची त्यो पुस्तकमा आएको थियो र त्योदेखि बाहेक बाबुराम आचार्यको एउटा अन्तर्वार्ता पनि त्यो पुस्तकमा आएको छ। यसकारण त्यो एउटा पुस्तक पनि महत्त्वपूर्ण पुस्तक सिनासले छापेको र यस्तै सिनासले नै धेरै वर्षको अन्तरालपछि अर्को एउटा पुस्तक पनि छापिएको छ र त्यसको लेखक स्वयं हाम्रो डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ र उहाँले बाबुराम आचार्यको व्यक्तित्व र कृतित्वमा एउटा पुस्तकै लेख्नु भएको छ जुन कि सिनासबाट पब्लिस भएको छ। यस्तै किसिमबाट 2वटा पुस्तकहरू यो नेपाल प्रज्ञा प्रतिष्ठानले पनि पब्लिस गरेको छ र त्यो 2वटै पुस्तकहरू के भने यहाँ सेमिनार भएको र त्यो सेमिनारमा विभिन्न व्यक्तिहरूले प्रस्तुत गर्नुभएको गोष्ठी पत्र र त्योदेखि बाहेक अरू पत्रहरू पनि समावेश गरेर 2वटा पुस्तकहरू जहाँसम्म मलाई थाहा छ बाबुराम आचार्यको बारेमा निस्किएको छ र यस्तै किसिमबाट बाबुराम आचार्यको देहावसान भएको बेलामा पूर्णिमाले पनि आफ्नो 27औं अङ्कमा एउटा बाबुराम आचार्य विशेषाङ्क निकालेको थियो र त्यो विशेषाङ्कमा बाबुराम आचार्यले लेख्नुभएका केही लेखहरू जुन कि चाहिँ प्रकाशनमा आएको थिएन तिनीहरू पनि त्यसमा प्रकाशित भएका थिए र मलाई सम्झना भएअनुसार एउटा उहाँको लेख पनि थियो, त्यो के भनेदेखि चाहिँ शमसुद्दिनले नेपालमा जुन आक्रमण गर्दाखेरिको जुन एउटा लेख हो, त्यो लेखको चाहिँ जुन शिलालेख स्वयम्भूमा प्राप्त भएको थियो त्यो इन्भेजन सम्बन्धी त्यो पत्ता लगाउने बाबुराम आचार्य नै थिए, तर उनले त्यो लेख प्रकाशन गर्न खोज्दाखेरि राणाकालमा त्यो प्रकाशन गर्न दिइएन। प्रकाशन गर्न नदिइसकेपछि के भयो भने हाम्रो भारतको एकजना विद्वानले त्यो शिलालेख पत्ता लगाई उहाँले प्रकाशन गरिदियो र बाबुराम आचार्यले त्यसको चाहिँ श्रेय पाउन सकेन। श्रेय मात्र पाउन नसकेको होइन कि उहाँलाई आरोप पनि लाग्यो कि चाहिँ त्यो शिलालेख तिमीले त्यो भारतको त्यो विद्वानलाई किन दिएको भनेर, यस्तो किसिमको अघि र हाम्रो पूर्णिमाले त्यो छापेको छ। यस्तै किसिमबाट हाम्रो शेषराज शिवाकोटीजीले पनि विभिन्न व्यक्तिहरूको बारेमा विशेषाङ्कहरू निकाल्ने गर्नुभएको छ र त्यही सन्दर्भमा यो बाबुराम आचार्य पनि आएको छ र योदेखि बाहेक एउटा नयाँ कुरा पनि भन्न चाहन्छु यहाँ। त्यो के हो भने बाबुराम आचार्यले जुन यो नेपालको संक्षिप्त वृत्तान्त भनेर पुस्तक एउटा प्रकाशनमा ल्याउनु भएको थियो धेरै अगाडि 2020-22 सालतिरै र त्यसलाई पनि अलिकता भनौँ न सम्पादन गरेर उहाँका सुपुत्रले त्यसलाई अलि मोटो गाटामा नै यो नेपालको संक्षिप्त वृत्तान्त
प्रकाशनमा ल्याउनु भएको थियो र अहिले आएर त्यो पुस्तकको अङ्ग्रेजी अनुवाद जुन कि चाहिँ बाबुराम आचार्यकै एकजना नातिले गर्नुभएको छ, त्यो हाम्रो मण्डला बुक पोइन्टले एउटा प्रकाशनमा ल्याउने उसमा छ, यो स्टेजमा छ। सायद चाहिँ 1-2 महिनाभित्र नै यो प्रकाशमा आउनेछ र यो प्रकाशमा आएपछि सबैभन्दा एउटा ठुलो कुरा चाहिँ के हो भने उहाँले लेख्नुभएको जुन कृति हो त्यो चाहिँ अब बाहिर अन्तर्राष्ट्रिय जगतमा पनि एउटा राम्रोसँग प्रचारमा जाने चाहिँ हामीले आशा गर्न सक्छौँ। र यस्तै किसिमबाट अब हामीले के गर्न सक्छौँ त भन्ने चाहिँ जहाँसम्म प्रश्न छ, त्यसमा अब बाबुराम स्मृति प्रतिष्ठानले त्यसमा चाहिँ अगाडि कदम चाल्नु पर्ने त छँदैछ, तर त्यसको लागि चाहिँ के भने नेपाल प्रज्ञा प्रतिष्ठानको पनि सहयोगको अत्यन्तै आवश्यकता छ। किनभने हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको 2वटा विधा भनेको संस्कृति र सामाजिक शास्त्र पनि हुन्। अब भाषा र साहित्य त छँदैछ हगि, त्यसको अलावा संस्कृति र सामाजिक शास्त्र पनि भएको नाताले यहाँहरूसँगको सहकारी जुन आज हामीले गर्न पायौँ त्यसको निम्ति वास्तवमा हामीले नेपाल प्रज्ञा प्रतिष्ठानलाई धेरै धन्यवाद दिनैपर्छ। र यो अब जुन उहाँको बारेमा के गर्ने भन्ने जहाँसम्म प्रश्न छ, अब यसमा के छ भने उहाँका जुन पुस्तकहरू हो ती पुस्तकहरू त धेरै पछि रिप्रिन्ट पनि भएको छ, रिप्रिन्टमा पनि अलिकति सम्पादन भएर भएको छ, तर लेखहरू चाहिँ भएको छैन। अब हामीले जुन सिनासले पब्लिस गरेको बाबुराम आचार्य र उहाँका कृतिहरू भन्ने पुस्तकमा उहाँको लेखहरूको लिस्ट हेर्न थाल्यो भने त्यो 100वटा भन्दा पनि बढी छ र त्यसमा कति लेख त मैले आफैले पनि पढेको छैन। त्यस्तो भएको हुनाले ती लेखहरूको मात्रै एउटा सङ्ग्रह हामीले निकाल्न सक्यौँ भने यो एउटा के हुन्छ भने आजका विद्यार्थी, आजका शिक्षक र अन्य जुन चाहिँ शोधकर्ताहरूलाई एउटा ठुलो स्रोत सामग्री हुने चाहिँ देखिन्छ। यसकारण एउटा चाहिँ त्यो काम गर्नुपर्छ। र दोस्रो एउटा म एउटा के भन्न चाहन्छु भने अघि पनि कुरा आयो, बाबुराम आचार्यले हाम्रो विश्वको सर्वोच्च शिखरलाई चाहिँ उहाँले सगरमाथा भन्ने नाम दिनुभयो र जसको लागि चाहिँ उहाँले प्रमाणसहितै दिनुभयो, त्यसै दिनुभएको होइन। र उहाँले दिएको त्यो प्रमाणसहितको कार्यलाई हाम्रो अन्तर्राष्ट्रिय जगतले पनि एक किसिमको मानिसकेको छ। र एउटा मैले बीबीसीको एउटा कार्यक्रम आजभन्दा 10-12 वर्ष अगाडि सुनेको थिएँ र त्यसमा यो सगरमाथा भन्ने नामको चाहिँ एउटा नामको पक्षमा भनौँ न एउटा चाहिँ दलिल दिँदै यसलाई चाहिँ सगरमाथा हो यो भनेर चाहिँ त्यति बेला बीबीसीले पनि भनिसक्यो। तर पनि एउटा कुरा के छ भने अहिले हामीले नेपालीमा लेख्दाखेरि त सगरमाथा लेख्छौँ, पक्कै पनि हो, हिन्दीमा लेख्दाखेरि पनि लेख्छौँ, तर अङ्ग्रेजीमा लेख्दाखेरि चाहिँ हामीले सगरमाथा भन्ने शब्द कहिले पनि प्रयोग गर्दैनौँ, हामीले माउन्ट एभरेस्ट भनेर प्रयोग गर्छौँ। अब मैले यो माउन्ट एभरेस्ट शब्द गलत भयो भन्नु खोजेको होइन। अब माउन्ट एभरेस्टको नामबाट उनका चेलाहरूले यो जुन सगरमाथाको चाहिँ उचाइ नाप्ने र अन्य कामहरू जुन गरे त्यसको आधारमा आफ्नो गुरुको नाममा त्यो माउन्ट एभरेस्ट राखेको हो। वास्तवमा माउन्ट एभरेस्ट कहाँ एभरेस्ट आफैले जर्ज एभरेस्ट आफैले चाहिँ त्यसमा त्यतिको काम गरेको होइन कि उहाँका चेलाहरूले आफ्नो गुरुको नामबाट चाहिँ त्यो राखिदिएको। यसकारण मेरो एउटा अनुरोध के छ भने अब कतिको सम्भव होला अघि हाम्रो प्रज्ञा प्रतिष्ठानबाट पनि हामीले यो जुन अङ्ग्रेजीमा लेख्दाखेरि माउन्ट एभरेस्टको सट्टा सगरमाथा किन नलेख्ने, किनभनेदेखि चाहिँ यो हाम्रो अरू हिम शिखरहरू जुन छ, अब अन्नपूर्णको नाम पनि अन्नपूर्णै छ, त्यसको अङ्ग्रेजी नाम छैन, कञ्चनजङ्घाको पनि कञ्चनजङ्घै छ। त्यो भएको हुनाले यो अब अङ्ग्रेजीमा लेख्दाखेरि पनि हामीले एउटा सगरमाथा भनेर लेख्ने, तर अब त्यो सगरमाथा मात्रै भन्दाखेरि अलिकति बुझ्न गाह्रो यदि हुन्छ भने अङ्ग्रेजीमा लेख्दाखेरि त्यो कोष्ठभित्र ब्राकेटभित्र चाहिँ माउन्ट एभरेस्ट भनेर पनि लेखौँ, त्यो नलेख्न सक्ने कुरा होइन। तर सगरमाथा भन्ने शब्दलाई बिल्कुलै उच्चारण नगरिकन यो खालि माउन्ट एभरेस्ट भन्ने
शब्द मात्रै अङ्ग्रेजीमा राख्दाखेरि कता कता हाम्रो बाबुराम आचार्यप्रति एउटा अन्याय भएको पनि हामीले चाहिँ भन्न सक्छौँ त्यो। यसकारण मेरो एउटा अनुरोध अघि त्यसो गरेको खण्डमा सायद कसैको पनि विरोध होला जस्तो लाग्दैन र यो कुनै किसिमको चाहिँ के भनेदेखि कसैको व्यक्तिगत स्वार्थमा पनि गरेको कुरा चाहिँ ठहरिँदैन, यो देशकै स्वार्थमा गरेको ठहरिन्छ। यसकारण त्यो एउटा कुरा पनि म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु र विशेष गरी नेपाल प्रज्ञा प्रतिष्ठानको पनि अलिकता ध्यान चाहिँ म यसमा चाहिँ आकर्षित गर्न चाहन्छु। र अब अरू त अब मलाई भन्नु चाहिँ त्यतिको छैन। अब अर्को जुन दुईवटा कुरा हाम्रो गोविन्द टन्डनजीले यहाँ चाहिँ उठाउनु भएको छ त्यो के हो भने इतिहास दिवस र राष्ट्रिय विभूतिको जुन कुरा उठाउनु भएको छ अघि त्यो बारे पनि अब विचार चाहिँ गरौँ, अघि सल्लाह गरौँ। किनभनेदेखि हामीले कुनै पनि कदम उठाउँदाखेरि चाहिँ कमसेकम आलोचनाबाट चाहिँ हामी बस्नुपर्छ, त्यो एउटा पनि हामीले विशेष रूपमा ध्यान दिनुपर्छ। यसकारण अब हुन त बाबुराम आचार्यको योगदानको बारेमा त कसैको पनि दुई मत चाहिँ हुँदैन, त्यो कुरा त पक्कै पनि हो। तैपनि अब कसरी हुन सकिन्छ, के गरी हुन सकिन्छ, अब फेरि हामीले चाहिँ एउटा इतिहास दिवसको रूपमा राख्ने भनेर चाहिँ हामीले भन्यौँ, तर धेरैले चाहिँ त्यसलाई स्वीकार गरिदिएन भनेदेखि त्यो पनि राम्रो हुँदैन। त्यसकारण स्वीकार हुने किसिमको काम पनि हामीले गर्नुपर्छ। यस्तै किसिमबाट राष्ट्रिय विभूतिको पनि कुरा त्यस्तै हो र यो बारेमा हामी छलफल गरौँ। अहिले चाहिँ यही गरिहालौँ भन्ने कुरा चाहिँ नगरिकन यसमा चाहिँ हामी छलफल चाहिँ अवश्य अगाडि बढाउँ, त्यो म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यसपछि अब एउटा दुईवटा कुरा म के भन्न चाहन्छु भनेदेखि नि यहाँनिर बाबुराम आचार्यले जुन पुस्तकहरूमा लेखहरूमा जे कुराहरू लेखे त्यसमा एउटा आलोचना के गरिन्छ भने उहाँले चाहिँ ती घटनाहरू अथवा ती कुराहरू जुन लेख्नुभयो त्यसको चाहिँ स्रोत दिनु भएन भन्ने चाहिँ अलिकति यो आलोचना गर्नेहरूले गरे पनि छन् त्यो अघि। अब त्यो कुरा साँचो त हो, तर साँचो भए तापनि के भने उहाँले जुन समयमा यी कुराहरू लेख्नुभयो त्यो बेला त्यो जुन मेथोडोलोजी त्यतिको प्रचलनमा आएकै थिएन। यसकारण उहाँले त्यति बेला गरेको कामलाई हामीले अहिलेको आँखाले हेर्न मिल्दैन। त्यही बेलाको आँखाले त्यही बेलाको एक किसिमको स्ट्यान्डर्ड अनुसार चाहिँ हामीले हेर्नुपर्छ। र एउटा अर्को कुरा के भने उहाँले स्रोत सामग्री नदिए तापनि अब मलाई आफैलाई थाहा छ कि अघि हाम्रो यो सुरेन्द्र केसीजीले जुन एउटा भन्नुभयो नि एउटा यो पुस्तकको नामको बारेमा कुरा गर्नुभयो, जसको तरबार उसको दरबार हो। यो एउटा लेख चाहिँ हाम्रो बाबुराम आचार्यले 42 साल पर्वको बारेमा लेख्नुभएको लेख हो त्यो अघि। र त्यसमा उहाँले जे जति घटना दिनुभयो नि त्यसलाई चाहिँ स्रोत सामग्री उहाँले दिनुभएको छैन। तर पछि यो परराष्ट्र मन्त्रालयमा मैले डकुमेन्टहरू कलेक्सन गर्दाखेरि उहाँले दिनुभएको जुन वर्जन हो त्यो एकदम सत्य निस्क्यो। त्यो परराष्ट्र मन्त्रालयको डकुमेन्टले चाहिँ के गर्यो भने त्यसलाई पुष्टि गर्यो। यसकारण चाहिँ के भनेदेखि उहाँको कृतिहरूलाई खालि चाहिँ यो स्रोत सामग्री भएन, यो चाहिँ स्रोत सामग्री बिनाको चाहिँ उहाँको लेख भनेर चाहिँ त्यसै हामीले चाहिँ त्यसलाई उ गर्नु हुँदैन, त्यसलाई चाहिँ मिनिमाइज गर्नु हुँदैन। उहाँले जे जति गर्नुभयो सबै चाहिँ अध्ययन गरेरै ती डकुमेन्टहरू राम्रोसँग चाहिँ अध्ययन गरेर उहाँले गर्नुभएछ। खालि चाहिँ के भने त्यति बेला उहाँले स्रोत दिनु भएन, तर पछि जुन यो स्रोत दिने चलन जुन आयो त्यसपछि त उहाँले फेरि स्रोत दिनुभयो। उहाँको चाहिँ बडा महाराज झेराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी 4 भागमा उहाँले विस्तृत रूपमा त्यो चाहिँ पाठ टिप्पणीहरू दिनुभएछ। र यस्तै किसिमबाट पछि उहाँको देहावसानपछि उहाँका सुपुत्रले प्रताप सिंहको भयो, भीमसेन थापाको भयो, यस्ता यस्ता पुस्तकहरू जुन निस्क्यो ती सबैमा पनि यी पाठ टिप्पणीहरू दिएका छन्। यसकारण अब धेरै कुरा नगरिकन आज जुन यो बाबुराम आचार्यको 137औं जन्म जयन्तीको अवसरमा जुन एउटा सानो उहाँको जीवनी र उहाँको व्यक्तित्व र उहाँको कृतित्वको बारेमा जुन एउटा आज कार्यक्रम हो
त्यसमा सबैभन्दा अगाडि त नेपाल प्रज्ञा प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद र यस्तै किसिमबाट यहाँ पाल्नुहुने सबैलाई म पनि धन्यवाद अर्पण गर्दै अब भविष्यमा कसरी अगाडि जान सकिन्छ बाबुराम आचार्यको कृतित्वलाई चाहिँ उजागर गर्ने क्रममा त्यो हामी सबै सल्लाह गरेर काम गर्छौँ भन्ने चाहिँ प्रण गर्दै यो कार्यक्रम यही नै समाप्त भएको चाहिँ म तपाईहरुलाई चाहिँ सूचित गर्न चाहन्छु। इतिहास शिरोमणि बाबुराम आचार्यज्यूको बारेमा अब मैले धेरै कुराहरू भन्नुभन्दा पनि उहाँ एकजना चाहिँ इतिहासकार मात्र नभइकन नेपाललाई संसारभरि चिनाउने विश्वकै सर्वोच्च शिखर सगरमाथाको नामाकरण गर्ने व्यक्तित्व समेत हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा नै छ। यो आजको यो जीवनी र व्यक्तित्व विषयक यो प्रवचन कार्यक्रमले उहाँको बहुआयामिक जीवनीको बारेमा, उहाँको प्रतिभाको बारेमा, उहाँको कृतिहरूको बारेमा यहाँ वक्ता विद्वान महानुभावहरूले राख्नु नै हुनेछ र मैले के अपेक्षा लिन सक्छु भने उहाँहरूको प्रस्तुतिबाट उहाँको सम्बन्धमा थप अनुसन्धानात्मक र खोजमूलक विचारहरू, प्रस्तुतिहरू, के विचारहरू, भनाइहरू यहाँ प्रस्तुत हुनेछन् भन्ने मैले सोचेको छु र म यो कार्यक्रममा अलि आकस्मिक रूपमा पनि आएको छु। अन्यथा हुन्थ्यो भने म यो कार्यक्रममा अलि समय लिएर बस्न चाहेको थिएँ। मैले देखिरहेको छु हाम्रो डाक्टर सुरेन्द्र केसीदेखि लिएर यहाँ थुप्रै, अब मैले नाम अब एकाध जनाको लिँदैमा फेरि अन्यथा नसोच्नु होला, प्राय सबै मैले मान्नुपर्ने विद्वान व्यक्तित्वहरू नै हुनुहुन्छ। उहाँहरूका सबै कुराहरू मैले यदि सुन्न पाउँथेँ भने म आफैलाई ज्ञान हासिल गर्नको निमित्त एउटा महत्त्वपूर्ण अवसरको रूपमा यो कार्यक्रम साबित हुने थियो भन्ने मलाई लाग्दै पनि यो निमन्त्रणा पनि अलि आकस्मिक जस्तो भयो। म भर्खरै मन्त्रालय सम्हाल्न चाहिँ अब आइरहेको मान्छे, मैले मन्त्रालयको चाहिँ अब त्यो आन्तरिक कुराहरू पनि मैले बुझ्न भ्याइरहेको छैन र अन्य निर्धारित कार्यक्रमहरू पनि भएको कारणले गर्दाखेरि म त्यो अवसरबाट वञ्चित हुने भएको छु। यद्यपि पनि फेरि के हो भने उहाँको कृतिहरू पनि अब पक्कै पनि छन्, लिखित अलिखित थुप्रै कृतिहरू छन् भन्ने छ। ती कृतिहरू पनि हामीले प्राप्त गर्ने नै छौँ र अरू विविध ढङ्गले पनि औपचारिक अनौपचारिक हिसाबले उहाँको बारेमा अरू थप प्रकाश गर्ने गरी अहिलेसम्म जति उहाँको विषयमा जति सार्वजनिक भएका छन् त्यस बाहेक अरू थप विषयहरू पनि आएको स्थितिमा उहाँको व्यक्तित्वको अरू थप पूर्णता विकास हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र यिनै अपेक्षा सहित यो कार्यक्रम भव्यताका साथ सफल हुने अपेक्षा र त्यसको लागि शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम
इतिहास शिरोमणि बाबुराम आचार्यज्यूको सम्झनामा हरेक वर्ष फागुन 29 गते केही वर्षदेखि नेपाल प्रज्ञा प्रतिष्ठान र बाबुराम आचार्य स्मृति प्रतिष्ठान बीचको समन्वयमा जुन कार्यक्रम भइरहेको छ त्यसका सभापति सभाध्यक्षज्यू आदरणीय प्राध्यापक डाक्टर त्रिरत्न मानन्दज्यू प्रमुख अतिथि त भर्खर बिदा भएर गइसक्नुभयो। त्यस्तै गरी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू प्राज्ञ सदस्यज्यूहरू इतिहास शिरोमणि बाबुराम आचार्य प्रतिष्ठानका महासचिव त्यस्तै गरी अन्य सदस्यज्यूहरू यहाँसम्म उपस्थित विद्वान विदुषी वरिष्ठ व्यक्तित्वहरू इतिहासकार देखिरहेको छु म आदरणीय प्राध्यापक दिनेश राज पन्तज्यू त्यस्तै गरिकन हाम्रो वरिष्ठ पत्रकार हरिहर बिरहीज्यूलाई पनि म यहाँ देखिरहेको छु। त्यस्तै हाम्रो पूर्व मुख्य न्यायाधीश जो चाहिँ साहित्यमा असाध्यै रुचि राखेर नेपालका विभिन्न प्रतिभाहरूको पुस्तक खोजी नीति गरेर निकालिराख्नुहुन्छ हाम्रो शिवाकोटीज्यू पनि यहाँ पाल्नुभएको छ। त्यस्तै गरिकन म यहाँ विभिन्न व्यक्तित्वहरू विभिन्न महानुभावहरू हाम्रो पूर्व राजदूत डाक्टर निरञ्जन मान सिंह बस्नेतज्यू लगायत यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण विद्वान विदुषी पत्रकार बन्धुहरू सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु। बाबुराम आचार्यज्यू नेपालको लागि अघि भर्खरै यहाँ सन्ध्याजीले भनिसक्नुभयो एउटा मिथक जस्तो लाग्छ भनेर भन्नुभयो। वास्तवमा हेर्दाखेरि र अहिलेको जुन युगमा हामी बाँचिरहेका छौँ त्यो युगमा बाँचेको मान्छेले उहाँलाई हेर्दाखेरि साँच्चै नै मिथक जस्तो लाग्छ। किनभने त्यो 7 साल अगाडिको राणा शासनको कहाली लाग्दो युगमा उहाँ जन्मिनुभयो। हरेक कुरामा शङ्का उपशङ्का गर्ने जमाना थियो। त्यो जमानामा पनि उहाँले जुन मेहनत साथ जुन परिश्रम साथ जुन दुःख कष्ट अनेक दुःख कष्ट बिहोरेर जुन उहाँले ज्ञानार्जन गर्नुभयो र त्यो ज्ञान नेपाली समाजलाई दिनुभयो त्यो वास्तवमा भन्ने हो भने साँच्चै नै महत्त्वपूर्ण छ। त्यो आजको युगका मान्छेबाट सम्भव होला र भने जस्तो लाग्ने किसिमको छ। किनभने 7 साल अगाडिको उहाँको जुन जीवनी थियो त्यो जीवनी हेर्दा त्यतिखेरको नेपाली समाजको निम्न मध्यम वर्गीय परिवारमा उहाँको जन्म भयो। धर्मदत्तका छोरा पशुपतिजीका नातिको रूपमा उहाँको जन्म भयो। गोदावरीबाट बसाइ सरेर आएको एयरपोर्ट अहिले जहाँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट छ त्यही एयरपोर्टमै उहाँको घर थियो। 17 सालपछि उहाँहरू 32 बुतेलीमा आएर बस्नुभएको हो। 32 बुतेलीमा आएर बसेको नाताले पनि मेरो छिमेकी पनि हुनुभयो उहाँ। त्यसैले केटाकेटीदेखि नै उहाँसँगको सत्सङ्ग उहाँसँगको बसउठ र साथसाथै केटाकेटी नै भए पनि उहाँप्रति जुन श्रद्धा सम्मान व्यक्त गर्ने मौका मैले पाएँ त्यसलाई आज सम्झँदाखेरि अत्यन्त गौरव लाग्छ, अत्यन्त खुसी लाग्छ। उहाँले त्यसरी राम्रोसँग पढ्न पाउनु भएन। आफ्नो बाजेबाट अक्षरारम्भ गरिसकेपछि उहाँले जति पढ्नुभयो पढ्नको लागि उहाँसँग इच्छा आकाङ्क्षा हुँदाहुँदै पनि बनारसमा पढ्न जाँदै पनि पछि बिचैमा अर्थ अभावको कारणले गर्दा घरको अवस्थाको कारणले गर्दा उहाँले त्यहाँ पढ्न पाउनु भएन। त्यहाँबाट फर्किनुपर्ने बाध्यता आइपऱ्यो। त्यो बाध्यता पश्चात उहाँले सामान्य रूपमा व्याकरण र ज्योतिष मध्यमासम्म मात्रै उहाँले पढ्नुभयो। तर उहाँले त्यति पढेर पनि इतिहासको क्षेत्रमा जुन लाग्नुभयो त्यो आज हाम्रो लागि अत्यन्त स्मरणीय बनेर रहेको छ। किनभने उहाँको दुःख कष्ट आदि इत्यादिको कारणले उहाँ भारत जानुभयो। त्यो भारतमा जाँदाखेरि विक्रम सम्वत 1937मा निक्लिएको भगवानलाल इन्द्राजीको किताबबाट प्रभावित भएर यो इतिहास त यसरी पो लेखिँदो रहेछ, शिलालेख त यस्तो पो हुँदो रहेछ, यो शिलालेखको अध्ययन यसरी गरेदेखि इतिहास लेख्न सकिँदो रहेछ भन्ने जुन उहाँले चेतना उहाँलाई त्यसबाट प्राप्त भयो। त्यसले गर्दाखेरि पछि
उहाँ इतिहासको क्षेत्रमा साँच्चै नै लाग्नुभयो र लाग्दै लाग्दै जाँदाखेरि अन्ततोगत उहाँलाई राज्यले त्यतिखेर 2008 सालमा इतिहास शिरोमणिको पदवी समेतले विभूषित गर्नुपर्ने अवस्था आयो। इतिहास शिरोमणि बाबुराम आचार्यको इतिहासलाई हेर्दाखेरि के देखिन्छ भने उहाँले जुन बेला इतिहास शिरोमणि पदवी पाउनुभयो त्यतिखेर तात्कालिक श्री 5 महाराधिराज त्रिभुवनबाट त्यतिखेरसम्म जम्मा उहाँका इतिहाससँग सम्बन्ध 2टा मात्र लेखाएका थिए। त्यसभन्दा अगाडि 2002 सालमा 2003 सालमा भने उहाँका केही पुस्तकहरू पुराना कवि र कविता भन्ने आइसकेको थियो। त्यस्तै गरिकन सुन्दरकाण्ड आइसकेको थियो। ती बाहेक इतिहासको लेखहरूको सम्बन्धमा कुरा गर्ने, किताबको कुरा गर्ने हो भने 2टा बाहेक लेख थिएन। तर त्यतिखेर उहाँले जुन किसिमले कठिनता साथ पुराना कवि र कविताको बारेमा लेख्नुभयो त्यो वास्तवमा त्यो पनि एउटा इतिहासै हो। विभिन्न व्यक्तित्वहरूको बारेमा जति खोजी मिली गरेर त्यो बेलामा उहाँले काम गर्नुभयो त्यो वास्तवमा त्यतिखेरको लागि न भूतो न भविष्यति जस्तो अवस्था थियो। त्यसले गर्दा उहाँले धेरै परिश्रम मेहनत ती पुस्तकहरूमा गर्नुभयो र हामीलाई आश्चर्य लाग्छ उहाँले करिब 73 वर्षको उमेरमा संक्षिप्त वृत्तान्त 2002 सालमा संक्षिप्त वृत्तान्त 3 सालमा लेख्नुभयो र पछि गएर जुन श्री 5 पृथ्वीनारायण शाहको किताब आयो त्यो करिब 82 वर्षको उमेरमा आएको छ। त्यो उमेरसम्म पनि उहाँ एकाग्र चित्तले एकनिष्ठ भावले लागिरहनुभयो र फेरि उहाँको जीवन अरू जस्तो सामान्य थिएन, किनभने उहाँ करिब 1998 देखि एक किसिमले अन्धो भइसक्नु भएको थियो। आँखा थिएन, आँखाले उहाँ देख्नुहुन्न थियो, अरूको सहाराले उहाँले लेख्नु पर्थ्यो, पढ्नु पर्थ्यो। त्यस्तो अवस्थामा पनि उहाँले जे जति इतिहास, संस्कृति, पुरातत्व, कला कौशलको लागि उहाँले काम गर्नुभयो त्यो अत्यन्त महत्त्वपूर्ण र साँच्चै नै ठुलो योगदान नेपालको लागि छ। र उहाँलाई हामी धेरैजसो अहिले इतिहास शिरोमणिको रूपमा इतिहासको क्षेत्र मात्रै हो कि भन्ने सम्झन्छौँ, तर वास्तवमा उहाँ इतिहासमा मात्रै होइन, उहाँको विज्ञता मूर्तिकलामा पनि थियो। लैनसिन बाङदेल जो प्रज्ञा प्रतिष्ठानको पूर्व कुलपति पनि हुनुभयो, उहाँले लेख्नुभएको छ नेपाल मोनोग्राफ भन्ने एउटा पुस्तकमा कि बाबुराम आचार्यको घरमा गएर उहाँलाई लिएर उहाँले डोराएर लिएर गएर पशुपति क्षेत्रमा विभिन्न ठाउँमा उहाँ जाने, त्यसपछि त्यहाँको मूर्तिहरूको बारेमा अध्ययन गर्ने र त्यो अध्ययनले गर्दा मैले विज्ञता हासिल गर्न सकेको हुँ भनेर उहाँले लेख्नुभएको छ। यसले गर्दा बाबुराम आचार्यको इतिहासप्रतिको जुन लगाव थियो, जुन एकनिष्ठता थियो, त्यो साँच्चै नै महनीय थियो र साथसाथै अरू क्षेत्रमा पनि उहाँको विज्ञता हामी स्पष्ट रूपमा देख्न पाउँछौँ। र नेपालको इतिहासको लागि उहाँले जति गर्नुभयो त्यतिखेरका समकालिक इतिहासकारहरूमा अब जस्तो सूर्यविक्रम गेमाली उहाँभन्दा करिब 11 वर्ष कान्छो हुनुहुन्थ्यो। त्यो 11 वर्षको कान्छो सूर्यविक्रम गेमाली दार्जिलिङमा हुनुहुन्थ्यो। नेपालमा इतिहाससँग सम्बन्धित अथवा कुनै पनि विषयमा लेखपढ गर्न पाइने जमाना थिएन। त्यसैले सूर्यविक्रम गेवालीलाई उहाँले यहाँबाट केही पत्रहरू पठाएर यहाँबाट केही चिठी आदान प्रदान गरेर उहाँलाई सघाउनुहुन्थ्यो र नेपालको इतिहास यहाँ नछापे पनि कमसेकम भारतबाट छापियोस्, दार्जिलिङबाट छापियोस् भन्ने उहाँको चाहना हुन्थ्यो। र त्यो सामग्री पठाउँदाखेरि पनि उहाँलाई निकै डर हुन्थ्यो। उहाँले एउटा चिठीमा त लेख्नु भएको छ, यहाँ मैले जे अहिले पठाएको छु तपाईलाई, जस्तो बहादुर शाहको चिठीको विषयमा लेख्नु भएको छ, मैले पठाएको त छु, यसलाई चाहिने कमसेकम नेपालमा चाहिने त्यो पत्रिका 2-3 वर्षपछि मात्रै आओस् है, चाँडै आयो भनेदेखि फेरि के अप्ठ्यारो पर्ने हो थाहा हुँदैन, त्यसैले अहिले मलाई नपठाउनु भनेर समेत पनि उहाँले लेख्नुभएको छ। यसैले त्यो जमानामा, त्यो अप्ठ्यारो अवस्थामा, त्यो कालकोठरीको अवस्थामा पनि उहाँले जुन किसिमले इतिहासप्रति लाग्नुभयो, संस्कृतिप्रति लाग्नुभयो, त्यसले गर्दा नेपालको इतिहासको जग हाल्ने काम, प्रामाणिक इतिहास लेखेर इतिहासलाई जग हाल्ने काम उहाँले गर्नुभयो। त्यसभन्दा अगाडि विदेशीहरूले लेखेका इतिहासहरू छन् हामीसँग, त्यस्तै वंशावलीको आधारमा, जनश्रुति र अनुश्रुतिको आधारमा लेखिएका इतिहासहरू नभएका होइनन्, तर त्यस्तो इतिहासले देशको सही इतिहास लेखिन नसक्ने भएको हुनाले उहाँले प्रामाणिक इतिहासको थालनीको लागि काम गर्नुभयो र त्यसको श्री गणेश उहाँले नै गर्नुभयो र त्यही बाटोमा पछि उहाँका अरू विभिन्न साथी, सङ्गाती, सहयोगीहरू पनि लाग्नुभयो
जस्तो योगी नरहरिनाथ, त्यस्तै हाम्रो प्राज्ञ नयराज पन्तज्यू लगायत पनि उहाँहरूसँगको सहवास उठबसको कारणले गर्दाखेरि इतिहासको क्षेत्रमा लाग्नलाई ठुलो योगदान र भर्थे गर्यो भन्ने मैले सम्झेको छु। जस्तो बाबुराम आचार्यको विषय इतिहास थिएन, इतिहास संस्कृति थिएन, संस्कृत थियो, ज्योतिष थियो, तर ज्योतिष र संस्कृत पढेको मान्छे पनि इतिहासमा लाग्न सकिँदो रहेछ भन्ने कुराको उदाहरण उहाँले पहिलो पटक देखाइदिनु भएको। त्यसपछि योगी नरहरिनाथ लाग्नुभयो, त्यस्तै गरिकन हाम्रो प्राज्ञ नयराज पन्तज्यू लाग्नुभयो र क्रमैसँग काम हुँदै हुँदै जाँदाखेरि आज जुन किसिमबाट नेपालको इतिहास प्रामाणिक रूपबाट लेखिने एउटा परिपाटीको सुरुवात भयो, त्यसको श्री गणेश गर्ने काममा, त्यसलाई थालनी गर्ने काममा बाबुराम आचार्यको ठुलो योगदान रहेको छ। हुन पनि पूर्णिमा पत्रिका निक्ल्यो, त्यस्तै गरी सावधान पत्रहरू निक्ल्यो, नयराज पन्तज्यू लाग्नुभयो। लाग्दै जाँदाखेरि त्यो बखतमा बाबुराम आचार्य भनेको एउटा यस्तो व्यक्ति बनिसक्नु भएको थियो कि उहाँको एउटा शुभाशीर्वाद मात्रै पाउन सके पनि राम्रो हुन्छ कि भन्ने भावना पनि हामी पूर्णिमा पत्रिका हेऱ्यौँ भने त्यहाँ उहाँको जुन किसिमको सद्भाव आएको छ, त्यो सद्भावप्रति उहाँहरूले व्यक्त गरेको अहोभाव साथसाथै उहाँहरूले दिएको धन्यवादलाई हेर्ने हो भनेदेखि नेपालको इतिहासको एउटा ब्रान्ड नेम जस्तो बाबुराम आचार्य त्यतिखेर बनिसक्नु भएको थियो। तर उहाँको जीवनीलाई हेर्ने हो भनेदेखि, उहाँले पाएको कठिनाइलाई हेर्ने हो भनेदेखि उहाँको जीवन सम्पूर्ण रूपमा खालि दुःख कष्ट पीडामा बाहेक अरू केहीमा पनि सुखमा कहिले पनि बित्न पाएन। कहिले आफ्ना आँखा बिग्रेर, आँखा काम नलाग्ने भएर, ग्लुकोमा भएर त्यसको उपचार यहाँ हुन नसक्ने भएर कहिले पटना पुग्नुहुन्छ, कहिले बनारस पुग्नुहुन्छ, कहिले कलकत्ता पुग्नुहुन्छ। त्यहाँबाट केही काम नलागे, केही नहुने भइसकेपछि फर्केर आउनुहुन्छ। फर्केर आइसकेपछि फेरि छोराको क्षयरोगको पीडा, जेठो छोरालाई आएको क्षयरोगको पीडा भोग्नुहुन्छ। त्यो क्षयरोगको लागि पनि फेरि यहाँ जाँच्ने डक्टरहरू पनि नभएको, त्यस्तै अस्पतालको नाममा एउटा टोखामा मात्रै स्वास्थ्य केन्द्र भएको र त्यहाँ राख्नलाई पनि करिब लामो लाइन त्यतिखेर त्यो कुर्नलाई उहाँले लेख्नुभएको छ। उहाँको कान्छो छोरा श्रीकृष्ण आचार्यले एउटा लेखमा लेख्नुभएको छ, करिब 15 महिनापछि मात्र उहाँले आफ्नो छोरालाई विधिवत रूपमा त्यहाँको स्वास्थ्य त्यो केन्द्रमा राख्न पाउनुभयो। त्यसभन्दा अगाडि उहाँले बाहिरै भाडामा एउटा तामाङको घर भाडामा लिएर त्यहाँको डाक्टरलाई अनुरोध गरेर महिनामा 150 रुपियाँमा आएर हेरिदिने, जाँचिदिने र त्यो छोरा बच्छ कि भन्ने आशाले उहाँले त्यो किसिमको कष्ट पनि गर्नुभयो, जुन बेलामा उहाँको आँखा बन्द भइसकेको थियो। आँखा बन्द भए पनि छामछाम छुमछुम गर्दै 32 पुतलीदेखि त्यतिखेर कुनै सवारी साधन थिएन, कुनै वाहनहरू चल्दैन थियो। त्यो बेलामा पनि एकजना सहयोगीको सहाराले उहाँ टोखासम्म पुग्ने, आउने जाने आदि कामहरू गर्नुहुन्थ्यो। यस किसिमको अत्यन्त दर्दनाक कथाहरू मलाई लाग्छ बाबुराम आचार्यले जीवनभर भोगेर बस्नुभयो र त्यो कठिनाइको कारणले गर्दाखेरि उहाँको जीवनमा जति उहाँले धेरै काम गर्न सक्नुहुन्थ्यो त्यो काम पनि त्यति सक्नु भएन जस्तो पनि लाग्छ। किनभने उहाँका इतिहाससँग सम्बन्ध पुस्तकहरू त अलि पछि मात्रै आएका हुन्। जुन बेलामा उहाँले काम गर्न सक्नुहुन्थ्यो त्यतिखेर अवस्था अनुकूल भएन। 7 सालपछि अवस्था अनुकूल भएर आयो, तर त्यतिखेर उहाँको आँखाले काम गर्न नसक्ने अवस्था भइसकेको थियो। त्यही पनि उहाँमा भएको प्रतिभालाई, उहाँमा रहेको जति पनि इतिहाससँग सम्बन्धी ज्ञान छ त्यसलाई दोहन गर्ने काममा तात्कालिक युवराज धिराज वीरेन्द्रले फेरि 2022 सालमा प्रयत्न गरेको देखिन्छ। उहाँकै प्रयत्न स्वरूप, वीरेन्द्रले गरेको प्रयास स्वरूप उहाँबाट पछि गएर केही किताबहरू आए, जस्तो पृथ्वीनारायण शाहको जीवनी, संक्षिप्त जीवनी भन्ने जुन किताब आयो, जुन 4 खण्डमा आएको छ। त्यो किताब आँखा बन्द भइसकेपछि, आँखाले काम गर्न नसक्ने भइसकेपछि सहयोगीहरूको सहयोग लिएर तयार भएको पुस्तकमा त्यसलाई गणना गर्न सकिन्छ। र त्यो अवस्थामा पनि उहाँले जुन किसिमले इतिहासलाई ल्याउने काम गर्नुभयो त्यो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। र यसरी बाबुराम आचार्यका जीवनलाई हामीले हेर्दाखेरि उहाँले जुन किसिमको कष्टसाध्य जीवन व्यतीत गरेर
इतिहासका कामहरू, इतिहासलाई उजिल्याउने काम गर्नुभयो, नेपालको इतिहासलाई अगाडि ल्याउने काम गर्नुभयो, त्यो देख्दाखेरि आश्चर्य लाग्छ। किनभने उहाँ काठमाडौँबाट बाहिर त्यति बाहिर गएको पनि होइन, यही बसेर पनि त्यत्रो विधि सामग्री कसरी जम्मा गर्न सक्नुभयो होला भन्ने कुरा सुन्दाखेरि पनि आश्चर्य लाग्छ। आज हामीहरू आधुनिकताको अनेक भौतिकताले सम्पन्न छौँ। यो सम्पन्न अवस्थामा हामीले जति गर्नुपर्ने हो गर्न सकेका छैनौँ। तर उहाँले जुन बेला अभाव थियो, जुन बेला केही थिँदै थिएन, बाटोघाटो हिँड्नको लागि कुनै यातायातको सुविधा पनि थिएन, त्यस्तो बखतमा पनि जुन किसिमले काम गर्नुभयो, साँच्चै भन्यो भने त्यो सम्पूर्ण नेपालीको लागि मात्रै होइन, विश्वका सबैको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। तर बाबुराम आचार्यको बारेमा जति आउनु पर्थ्यो त्यति कृतिहरू, उहाँको बारेमा जति सम्मान हुनु पर्थ्यो त्यो पनि उहाँ बाँचुन्जेल हुन पाएन। एउटा 2008 सालमा जुन इतिहास शिरोमणि उपाधि मिल्यो, त्यो उपाधिले गर्दा उहाँले महिनाको 150 रुपियाँ भत्ता पाउन थाल्नुभयो। त्यसपछि त्रिभुवन पुरस्कार पाउनुभयो, त्यसले गर्दाखेरि केही पुरस्कार राशि उहाँले पाउनुभयो र केही मासिक पैसा पाउन थाल्नुभयो र त्यसको आधारमा उहाँको घर गृहस्थ चल्दै चल्दै गयो र त्यो घर गृहस्थ जुन ठुलो परिवार र सानो आम्दानी, त्यसले गर्दा उहाँलाई पछिसम्म पनि काम गर्न, घर चलाउन अत्यन्त गाह्रो थियो। तर उहाँ त्यसलाई पनि बिस्तारै बिस्तारै जसरी हुन्छ आफ्नो अनुकूलको बनाउने काममा लाग्दै लाग्दै जानुभयो र 2022 सालपछि भने उहाँलाई जुन वीरेन्द्र सरकारबाट त्यतिखेर जुन सहयोग भयो, त्यो सहयोगले उहाँलाई चाहिँ ठुलो हौसला, ठुलो प्रेरणा प्रदान गरेको र जसको कारणले गर्दाखेरि उहाँले आफ्नो जीवनलाई अन्तिम समयमा केही न केही राहत मिलेको अनुभूति गरेको कुरा उहाँका कान्छा छोराले आफ्नो लेखहरूमा, विभिन्न लेखहरूमा गर्नुभएको छ। यसैले यो किसिमको पीडा, यो किसिमको कष्ट, यो किसिमको जुन किसिमको दुःख दर्द उहाँले पाउनुभयो, वास्तवमा नेपालको इतिहास क्षेत्रका, नेपालको संस्कृति क्षेत्रका कसैले पनि त्यो भोग्न नपरोस् र त्यस्तो कसैलाई पनि नहोस् भन्ने किसिमको उहाँको कथा व्यथालाई हेरिसकेपछि थाहा हुन्छ। साँच्चै भन्ने हो भने बाबुराम आचार्यको इतिहासलाई, बाबुराम आचार्यको जीवनीलाई यदि राम्ररी कुनै ढङ्गबाट उहाँको सिनेमा बनाउने हो भने, उहाँको बारेमा डकुमेन्ट्री बनाउने हो भने मलाई लाग्छ विश्वकै लागि एउटा महत्त्वपूर्ण उदाहरण, विश्वकै लागि एउटा महत्त्वपूर्ण चेतनाको कुनै कथावस्तु हुनसक्छ जस्तो पनि मलाई लाग्छ। तर यसतर्फ अहिलेसम्म नेपालमा कसैले पनि ध्यान दिन सकेको छ जस्तो मलाई लाग्दैन। किनभने उहाँको जीवन यति त्यो सङ्कटका पहाडहरूले घेरिएको छ कि के भन्ने, त्यो हेरिसकेपछि मात्रै, त्यो बुझिसकेपछि मात्रै, उहाँको जीवनको सबै कथावस्तुलाई हेरिसकेपछि मात्रै हामी थाहा पाउन सक्छौँ। यसैले बाबुराम आचार्यको नेपालको इतिहासको क्षेत्रमा सुखभोगीको रूपमा होइन, दुःख भोग गरेर उहाँले जे जति गर्नुभयो त्यसलाई हामीले हेरेर उहाँको मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले यसभन्दा अगाडि पनि यस्तै कार्यक्रममा प्रज्ञा प्रतिष्ठानको सम्भवतः यही हलमा भनेको थिएँ, बाबुराम आचार्यले नेपालको इतिहासको प्रामाणिक इतिहास सुरु गरेको हुनाले यो दिनलाई हामीले इतिहास दिवसको रूपमा नेपाल सरकारले मनाउन सक्यो भने कति राम्रो हुन्थ्यो भनेर मैले त्यतिखेर एउटा आफ्नो मनमा आएको कुरा राखेको थिएँ। त्यतिखेर सबैले ताली पनि मार्नुभएको थियो। त्यतिखेर हाम्रो कुलपति हुनुहुन्थ्यो गङ्गा प्रसादजी, उहाँले चाहिँ यो म पहल पनि गर्छु भन्नुहुन्थ्यो। अब उहाँको कार्यकाल पनि सकियो, नयाँ कार्यकालमा अब नयाँ कुलपति, उपकुलपति, सदस्य सचिवजीहरू आउनुभएको छ। मलाई लाग्छ यो विषयलाई गम्भीरता साथ लिनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, उहाँलाई राष्ट्रिय विभूतिकै रूपमा पनि हामीले राख्न जोड गर्नुपर्छ भन्ने कुरा पनि मलाई लाग्छ 78 सालको यही कार्यक्रममा भनेको थिएँ। त्यसलाई पनि सबैले हामी पहल गर्छौँ, गरिरहेको छौँ पनि भन्नुभएको थियो। तर आजसम्म मैले उहाँको बारेमा, उहाँलाई राष्ट्रिय विभूतिको लागि चाहिँ कुनै पहल भएको थाहा पाएको छैन। किनभने त्यो कठिन जीवनमा, त्यो कठिन यात्रामा उहाँले जुन किसिमले काम गर्नुभयो त्यो हामी सबै नेपालीको लागि गौरवलायक, गौरव गर्नुपर्ने किसिमको काम उहाँले गरेर देखाउनु भएको छ। यसैले यसप्रति पनि म विचार गर्नलाई आजको यो सभा हलमा जति हामी उपस्थिति छौँ सबैले विशेष ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। बाबुराम आचार्यको
विषयमा बाबुराम आचार्यको जीवनकालमा धेरै पुस्तकहरू ननिक्ले पनि पछि उहाँका छोरा श्रीकृष्ण आचार्यले आफ्नो पिताजीको पुस्तकहरू, पिताजीका विभिन्न लेखहरूलाई उहाँले सङ्ग्रह गरेर कसैलाई किताबको रूप दिने, कसैलाई सङ्ग्रह ग्रन्थ बनाउने काम पनि उहाँले गर्नुभयो र त्यो अत्यन्त महत्त्वपूर्ण काम आफ्नो पिताको लागि छोराले जुन गर्नुभयो त्यो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। अब अहिले त उहाँ पनि हुनुहुन्न, श्रीकृष्णजी पनि हुनुहुन्न। मलाई लाग्छ उहाँका अनेक लेखहरू छरिएर अझै पनि रहेको होलान्। उहाँको कान्छा छोराको घरमा उहाँको धेरै चिजहरू मलाई लाग्छ त्यहाँ छन् र त्यहाँ भएका जति पनि महत्त्वपूर्ण कुराहरू छन्, केही लेखहरू होलान्, केही पुस्तक होलान्, ती किताब पुस्तकलाई पनि जनसमक्ष ल्याउने काममा अब कसले ध्यान दिने हो? इतिहास शिरोमणि बाबुराम आचार्य स्मृति प्रतिष्ठानले हो कि अथवा प्रज्ञा प्रतिष्ठानले हो कि कसले हो? त्यसलाई जनसमक्ष ल्याउन सक्यो भने मलाई लाग्छ त्यसले पनि नेपालको इतिहासको लागि अरू उजागर गर्ने काम गर्न सक्छ। किनभने पहिला पनि जुन बेलामा इतिहास शिरोमणि बाबुराम आचार्यज्यूको 100 वर्ष शतवार्षिकी मनाउने क्रम थियो। त्यो शतवार्षिकी मनाउने क्रममा हामी केही मिलेर त्यसबेला इतिहासकारहरू, साहित्यकारहरू, कविहरू, त्यस्तै विभिन्न भाषाविदहरू सबै मिलेर उहाँको बारेमा केही गरौँ भनेर स्मृति ग्रन्थ निकालेको थियौँ। 42 सालदेखि त्यो प्रयत्न गरेको हो। 46 सालमा त्यो प्रकाशित भएको छ। त्यो 46 सालमा निकालेको स्मृति ग्रन्थमा पनि धेरै कुराहरू त्यहाँ आएका छन्, धेरै नयाँ कुराहरू आएका छन्, त्यहाँ थाहा पाउनुपर्ने कुराहरू आएका छन्। तर जति लेखहरू, जति नछापिएका कुराहरू आउनु पर्थ्यो त्यो चाहिँ नि आउन सकेको थिएन। त्यसमा श्रीकृष्ण आचार्यज्यूको लगन, उहाँको लगनशीलता र साथसाथै उहाँको सहयोगले गर्दाखेरि केही पुस्तकहरू पनि निक्लेका छन्। त्यसमध्ये सबैभन्दा चर्चित पुस्तक अब यस्तो कहिले नहोस् भन्ने पुस्तक हो। त्यो मलाई लाग्छ अहिले चाहिँ 8औं 9औं संस्करणसम्म पुगिसकेको छ जस्तो लाग्छ मलाई। त्यसमा रेडियो नेपालमा उहाँले बाबुराम आचार्यज्यूले जुन बेला रेडियो नेपालले अनुरोध गर्थ्यो कसैको बारेमा लेखिदिनुहोस्, हामी प्रसारण गर्छौँ भन्थ्यो। त्यो बेलामा लेख्दै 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 गएका जति पनि षड्यन्त्रका कुराहरू छन्, नेपाल दरबारमा भएका षड्यन्त्रका पहलुका विषयवस्तु भएका कुराहरू छन्, त्यसलाई उहाँले लेख्दै लेख्दै जानुभयो र त्यो कृष्ण आचार्यजीले सङ्ग्रह गरेर त्यो पुस्तक निकाल्नेतिर जानुभयो। र त्यसमा मेरो पनि अलिकति त्यो पुस्तकको क्रममा म पनि केही सम्बन्धित भएर त्यसको चाहिँ काममा अलिकति उहाँलाई केही हौसला दिने मैले काम गरेको छु। जस्तो त्यो किताबको पहिला शीर्षक थियो जसको हातमा तरबार उसको दरबार भन्ने शीर्षक थियो। त्यो किताब निक्लिने क्रम थियो 54-55 सालतिर। 54-55 सालतिर हामी सबैलाई थाहा छ कि नेपालमा माओवादी द्वन्द्वले देश आक्रान्त अवस्थामा पुगिरहेको थियो। 52 सालदेखि सुरु भएको त्यो आक्रान्तताले गर्दा देशमा कहाँ के हुने अवस्था थियो। अनि त्यो बेलामा इतिहास शिरोमणिको किताब जसको हातमा तरबार त्यसको दरबार भनेर आयो भने कस्तो हुन्थ्यो होला। त्यसैले मैले उहाँलाई यो पुस्तक अहिलेको लागि यो शीर्षक समसामयिक हुँदैन कि यसलाई अर्को राम्रो शीर्षक राख्न उपयुक्त होला भन्ने सल्लाह दिएको थिएँ। त्यही अनुसार उहाँले 2-4वटा शीर्षक, मैले 2-4वटा शीर्षक राखेँ। त्यो शीर्षकमध्ये अनि उहाँलाई पनि सबभन्दा राम्रो अब यस्तो कहिले नहोस् भन्ने लाग्यो, मलाई पनि अब यस्तो कहिले नहोस् भन्ने शीर्षक उपयुक्त जच्यो। किनभने बाबुराम आचार्यको इच्छा दरबारमा घट्ने गरेको यस्ता षड्यन्त्रकारी घटनाहरूले गर्दा देश बर्बाद भयो, यस्तो बर्बाद हुनु हुँदैन भन्ने उहाँको चाहना थियो र यसैले त्यो शीर्षक अब यस्तो कहिले नहोस् भन्ने चाहिँ नि शीर्षक उपयुक्त ठहरियो र नभन्दै त्यही नामबाट किताब निक्ल्यो। इतिहासको किताब पनि एउटा आकर्षक शैलीमा आकर्षक शीर्षकमा निक्लेको हुनाले मलाई लाग्छ त्यतिखेर धेरैको ध्यान खिच्यो। त्यो धेरैको ध्यान खिचेपछि त्यो एक किसिमको हटकेकको रूपमा बिक्री हुँदै गयो र अब अहिले गएर चर्चित पुस्तक बाबुराम आचार्यज्यूको तेत्रावेदिक पुस्तकहरू छन्, त्यसमध्ये चर्चित पुस्तकको रूपमा त्यसलाई लिइन्छ। अझ 2058 सालमा घटेको दरबारको हत्याकाण्डले त त्यो किताबमा आएका विषयहरू फेरि पछि 58 सालमा घटेका घटनाहरूले त वास्तवमा इतिहास भनेको कहिलेकाहीँ दोहोरिँदो पनि रहेछ कि भन्ने कुरालाई पनि त्यसले इङ्गित गर्यो। त्यसपछि त झन् त्यो किताब एक हटकेक भएर बजारमा आइरहेको छ र अहिले विभिन्न कलेबरमा त्यो किताब पाइन्छ। यसले गर्दा
बाबुराम आचार्यका यस्ता कृतिहरू जसरी अब यस्तो कहिले नहोस् भन्ने शीर्षकको पुस्तक भयो, त्यस्तै अरू पनि शीर्षक उपयुक्त हुने किसिमका लेखहरू उहाँसँग प्रशस्त छन्। कृष्ण आचार्यजीसँग मेरो बराबर भेट हुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो गर्दैछु जाँदैछु, म यसलाई चाहिँ चाँडै नै गर्छु भन्नुहुन्थ्यो। तर उहाँको पनि स्वर्गवास भइसकेको छ, उहाँ अब यस संसारमा हुनुहुन्न। यसैले मलाई लाग्छ बाबुराम आचार्यको नाममा जुन स्मृति प्रतिष्ठान निक्लेको छ, उहाँका नातिनीहरू हुनुहुन्छ। त्यस्तै हाम्रो यहाँ अहिले देखिरहेको छ हाम्रो अध्यक्षज्यू प्राध्यापक डाक्टर त्रिरत्न मानन्दरजी हुनुहुन्छ। त्यस्तै महासचिवज्यू उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरू इतिहास क्षेत्रकै हुनुहुन्छ। ती भएका सामग्रीहरूलाई जनसमक्ष ल्याउने काममा प्रयत्न भयो भने अत्यन्त राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हरेक वर्ष यस्तो कार्यक्रम हुँदा कमसेकम एउटा किताब आएका पाहुनाहरूलाई, आएका आमन्त्रित व्यक्तिहरूलाई उपहार दिन सकियो र बजारमा ल्याउन सकियो भने पनि त्यसले धेरै ठुलो काम गर्छ भन्ने मलाई लाग्छ। यसैले बाबुराम आचार्यज्यूको सम्झनामा आज जुन किसिमको कार्यक्रम भइरहेको छ, यो कार्यक्रम यस्तै गरी निरन्तर हुनुपर्छ। तर वर्षको एकपटक मात्र गरेर होइन, वर्षको एकपटक गर्दा कमसेकम त्योभित्र 2-4वटा नयाँ नयाँ कृतिहरू निकालेर, नयाँ नयाँ प्रवचनहरू गरेर, नयाँ नयाँ लेखमालाहरू निकालेर, नयाँ नयाँ अरू कामहरू पनि गरेर यसलाई एउटा औपचारिकतामा मात्रै निर्वाह नगरिकन साँच्चै नै बाबुराम आचार्यको लागि हामीले के गरिरहेको छौँ भन्ने देखाउन सकेदेखि अत्यन्त राम्रो हुन्छ भन्ने मलाई लाग्छ। कतिको मनमा लागेको छ कि त्यो मैले आफैले पनि भएको हो, किनभने जुन बेला बाबुराम आचार्यज्यूको शतवार्षिकी कार्यक्रम हामीले मनाउने क्रम चल्यो, त्यो क्रम चलेपछि हरेक वर्षको फागुन 29 गतेलाई हामीले यस्तै गरी कार्यक्रम गर्ने, उहाँको किताबहरू निकाल्ने भनेर योजना बनाएर काम गऱ्यौँ। तर 46को जनआन्दोलनपछि धेरैजसो मान्छेहरूले चाहिँ अब इतिहासकारहरूलाई पनि लान्छना लाउने काम हुन थाल्यो र फेरि बाबुराम आचार्यले त पृथ्वीनारायण शाहको बारेमा लेखेको, त्यस्तै दरबारहरूको बारेमा लेखेको हुनाले उहाँलाई दरबारी इतिहासकार भनेर नामाकरण विभिन्न पत्रिकामा आउन थाल्यो। त्यसपछि दरबारी इतिहासकार भनेको हुनाले अब हामीले यो कार्यक्रम गर्ने र भन्ने विषयमा पनि त्यतिखेर अलिकति मतभेद भयो। त्यो मतभेदको कारणले गर्दाखेरि 46 सालपछि त्यो कार्यक्रम फागुन 29 गतिको कार्यक्रमहरू बन्द भयो र पछि इतिहास शिरोमणि बाबुराम आचार्य स्मृति प्रतिष्ठान फेरि अहिले जुन बन्यो, पहिला हाम्रो प्राध्यापक डाक्टर तुलसीराम वैद्यज्यूको अध्यक्षतामा भयो, त्यसपछि अब अहिले प्राध्यापक डाक्टर त्रिरत्न मानन्दरज्यूको अध्यक्षतामा छ। यसको निरन्तरता हुँदै रहोस्, यसले नयाँ नयाँ कामहरू गर्दै रहोस् र साथसाथै अप्रकाशित कृतिहरू उहाँका केही छन् भने प्रकाशित गर्ने र त्यस्ता केही छन् त्यसको विवरण दिने र साथसाथै जनसमक्ष राम्रा कृतिहरू आउन सक्यो भने बाबुराम आचार्यज्यूलाई सदा सर्वदा अजर अमर गराउन सकिन्छ भन्ने मलाई लाग्छ। करिब 15-20 मिनट मैले केही विषयमा बोलेँ। अब लामो बोल्यो भने फेरि यहाँहरूको आफ्नो महत्त्वपूर्ण समयको चाहिँ फेरि खेरा जान सक्छ। यसैले म अब धेरै नबोलिकन बाबुराम आचार्यज्यूको आज 137औं जुन जन्म यो वार्षिक उत्सव मनाइरहेका छौँ, त्यसमा उहाँको चिर शान्तिको लागि, उहाँको आत्माको चिर शान्तिको लागि प्रार्थना गर्छु र साथसाथै उहाँ सधैँ यस्तै अजर अमर हुने कामको लागि हामी जो संलग्न छौँ सबैले गर्नुपर्छ र यस्तै गरिकन अरूलाई पनि इतिहास लेख्ने काममा प्रेरणा दिनुपर्छ। संस्कृति इतिहास भनेको देशको लागि एउटा नभई नहुने तत्त्वहरू हुन्। हुन त आज ती तत्त्वहरू, ती विषयहरू धुमिलो बन्दै गइरहेको कुरा विश्वविद्यालयका इतिहास संस्कृतिका विभागमा विद्यार्थीहरू नभएको, टिचरहरू धेरै भएको, त्यस्तै अरूतिर पनि तिनीहरूको पढाइ नहुने अवस्था जुन आइरहेको छ, त्यसले गर्दा हामी कहाँ गइरहेका छौँ, हामीले किन इतिहास संस्कृति र भूगोललाई बिर्सिन थाल्यौँ। यसरी भूगोल इतिहास संस्कृतिलाई बिर्सिँदै जाने हो भने हामीले आफ्नोपनलाई पनि बिर्सिँदै जान सक्छौँ भन्ने कुरालाई पनि विचार गरेर हामीले अगाडि हाम्रा सोच्नुपर्छ। हामीले सम्बन्धित निकायहरूले पनि यस विषयमा ध्यान दिनुपर्छ भन्ने आफ्नो विचार राख्दै म यहाँबाट बिदा लिन्छु। इतिहास शिरोमणि बाबुराम आचार्यको 137औं जन्म जयन्तीको अवसरमा आयोजित आजको यस कार्यक्रमका अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर त्रिरत्न मानन्द छ,
प्रमुख अतिथिज्यू कार्यव्यस्तताले गइसक्नु भएको छ। त्यही पनि हाम्रो छोटो निमन्त्रणामा एउटा चिठीको भरमा आइदिनु भयो, उहाँलाई पनि म हार्दिक आभार प्रकट गर्दछु, सम्बोधन गर्न चाहन्छु। मञ्चमा आसीन नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्यज्यूहरू, बाबुराम आचार्य स्मृति प्रतिष्ठानका उपाध्यक्ष प्राध्यापक डाक्टर सुरेन्द्र केसी सर लगायत सम्पूर्ण महानुभावहरू, यहाँ सबै मैले आदरणीय अग्रज महानुभावहरू देखिरहेको छु। यहाँ सबैमा मैले एकमुष्टमा सम्बोधन गर्न चाहेँ। हार्दिक नमस्कार। अब धेरै कुरा भन्नु पर्दैन, मैले खालि नेपाल प्रज्ञा प्रतिष्ठान अहिलेको हाम्रो जुन नेपाल प्रज्ञा प्रतिष्ठान हो यो 2064 सालको ऐनद्वारा सञ्चालित छ। यसको स्थापना 2014 सालमा भयो। 64 सालमा यो गणतन्त्रको स्थापना पछाडि प्रज्ञा प्रतिष्ठानहरू 3वटा प्रज्ञा प्रतिष्ठानहरू बने। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, साथसाथै नेपाल प्रज्ञा प्रतिष्ठान पनि रहेको छ। र हाम्रो माथि हाम्रो प्रस्तावनामा, हाम्रो ऐनको प्रस्तावनामा र उद्देश्यहरूमा नेपालका सबै भाषा, संस्कृति, दर्शन, सामाजिक शास्त्र, साहित्यको संरक्षण, सम्वर्धन, विकास गर्ने भन्ने हाम्रो मुख्य छ। त्यसमै हामी काम गरिरहेका छौँ। र यो 64 सालमा बन्यो। 2072 सालमा जुन अर्को हामीले अहिले हाम्रो प्रचलनमा रहेको संविधान भन्यो, त्यो संविधानले के गर्यो भने यिनै कुराहरू भाषा, साहित्य, संस्कृतिको संरक्षण, सम्वर्धनको अधिकारहरू प्रदेश र पालिकामा पनि दिएको छ। भनेपछि अहिले हामी चाहिँ कस्तो अवस्थामा छ भने प्रदेशले कति काम गर्ने, पालिकाले कति काम गर्ने, अनि केन्द्रका प्रतिष्ठानहरूले कति काम गर्ने भन्ने कुरामा अलिकति अन्योला भइरहेको पनि छ। र अर्को कुरा, अब अहिले त पछिल्लो समयमा त स्रोत साधनहरूको कमीको कुरा पनि छ, सीमाहरू छ, बजेटका दुनियाँ सीमाहरू पनि छन्। त्यसो हुँदाखेरि हामीले हाम्रो बलबुताले भएअनुसार हामी काम गर्दै गएका छौँ। साथसाथै हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर काम गरिरहेका छौँ। हाम्रो आदरणीय दिनेशराज पन्त सर नै हुनुहुन्छ, योभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषद सदस्य हुन्छ, उहाँहरू पनि भुक्तभोगी हुनुहुन्छ धेरै अघिदेखि। र यसै सन्दर्भमा हामीले यो बाबुराम आचार्य इतिहास शिरोमणि बाबुराम आचार्य स्मृति प्रतिष्ठानको सहकार्यमा पनि कार्यक्रम गर्दै आएका छौँ। अघिल्लो वर्ष पनि गऱ्यौँ र यस वर्ष पनि गऱ्यौँ। र यसरी हामीलाई नेपाल प्रज्ञा प्रतिष्ठानलाई यो इतिहास शिरोमणिलाई सम्झने जुन अवसर प्रदान गरेका म सर्वप्रथम त हाम्रो इतिहास शिरोमणि बाबुराम आचार्य स्मृति प्रतिष्ठानप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। अब यसरी सहकार्य गर्दै जाँदा कतिपय ठाउँमा चाहिँ के अलिअलि विवाद पनि हुँदो रहेछ। नेपाल प्रज्ञा प्रतिष्ठानले हामी विभिन्न संस्थाहरूसँग सहकार्यमा कामहरू गर्छौँ। सहकार्य गर्ने संस्थाले आफ्ना कुनै विषयहरू लिएर आउँछन्। हामी त ज्ञान विज्ञानका हरेक कुरामा छलफल बहस होस् भन्ने हो प्रज्ञा प्रतिष्ठानको। कुनै विषयमा छलफल गर्दाखेरि प्रज्ञा प्रतिष्ठानले किन यस्तो विषयमा छलफल गर्यो, के गर्यो भन्ने पनि आउँछ। त्यो चाहिँ अब हामीले सहकार्य गर्ने संस्थाले लिएर आउँदाखेरि ठिकै छ। ज्ञान विज्ञानको विषयमा कुनै विषयमा बहस छलफल गर्दा हुँदा के होला त, राम्रै होला प्रज्ञा प्रतिष्ठान त्यस्तै होला भनेर हामीले गर्दाखेरि कतिपय कुरामा अलिअलि बाहिर अलिअलि चर्चा विचर्चा के अरे चर्चा परिचर्चा पनि हुन्छ। फेरि अहिले यो सामाजिक सञ्जालको जमाना छ, त्यहाँ अलिकति प्रचार हुन्छ, अलिकति आलोचनात्मक ढङ्गले सचेत ढङ्गले आउँदा त राम्रै हो, कोही कोही बेला चाहिँ अलिकति फरक ढङ्गले अलिक गलत उद्देश्य नियतवश पनि आउँछ। त्यसको पनि सहनुपर्ने हामी के अरे यो इतिहासको यो घडीमा छौँ। अघि सुरेन्द्र सरले भन्दै हुनुहुन्थ्यो यो सामाजिक सञ्जालको जुन अवस्था छ त्यसको पनि हामी गरिरहेको छौँ। यो मैले सन्दर्भ जोडेँ। र म अब मूलत अरू धेरै भन्दिनँ। खास गरेर म साहित्यको विद्यार्थी हुँ, साहित्यको विद्यार्थी र साहित्य पढाउने शिक्षक पनि हुँ। र बाबुराम आचार्यलाई अब इतिहासको अरू पाटो त छँदैछ, साहित्यिक इतिहासको जग बसाउने पनि बाबुराम आचार्य नै हुनुहुन्छ। जब हामी यो नेपाली साहित्यको इतिहास खोज्दै जाँदाखेरि इतिहासमा काम गर्ने, जीवनीमा काम गर्ने मोतीराम भट्टबाट सुरु भएको भानुभक्त आचार्यको जीवन चरित्र लेखेर सुरु गर्नुभयो। त्यहाँ उहाँले केही सङ्केत गर्नुभएको छ। त्यहाँले भानुभक्तभन्दा अगाडि पनि कविहरू छन्, तर भाषा पद्यको मर्म जान्ने आदि कवि भने भानुभक्त नै हुन् भनेर उहाँले त्यहाँ भन्नुभएको छ। तर त्यसको को थिए त भानुभक्त अगाडि पनि कविहरू को थिए, कस्ता कस्ता थिए भनेर त्यसको तथ्यपरक इतिहास चाहिँ हामी पुराना कवि र कविता जुन बाबुराम आचार्यबाट आयो त्यसबाट हामी पाउँछौँ। र त्यस्तै उहाँको तुलनात्मक सुन्दरकाण्ड पनि छ। र म एउटा के अरे क्याम्पसमा अथवा महाविद्यालयतिर पढाउँदाखेरि, विश्वविद्यालयतिर पढाउँदाखेरि भन्ने पनि त्यो हामीले समालोचना, नेपाली समालोचनाको इतिहास हेर्दै जाँदाखेरि समालोचनाका विभिन्न प्रवृत्ति हुन्छन्। त्यो प्रवृत्तिको सबैको सुरुवात चाहिँ
धेरैजसो प्रवृत्तिहरूको सुरुवात चाहिँ बाबुराम आचार्यबाट भएको तुलनात्मक प्रवृत्ति भन्ने हुन्छ समालोचनामा बाबुराम आचार्यबाट सुरु भएको। अनिखेर ऐतिहासिक पद्धति भन्ने हुन्छ समालोचनाको, त्यो पनि उहाँबाटै सुरु भयो। हुन त अलिअलि भयो पनि त्यसलाई स्थापित गर्ने काम बाबुराम आचार्यबाटै भयो। अन्वेषणपरक खोजमूलक समालोचना भन्ने चाहिँ उहाँबाटै भयो भनेर भन्नुपर्ने छ। त्यो यस्ता भाषा यता साहित्यको क्षेत्रमा साहित्यको इतिहासको सन्दर्भमा समालोचनालाई स्थापित गर्ने कतिपय प्रवृत्तिहरू स्थापित गर्ने काममा बाबुराम आचार्यको योगदान रहेको छ। मैले यो एउटा साहित्यको विद्यार्थीको सन्दर्भबाट नि उहाँलाई सम्झिन चाहेँ र 137औं यो जन्म जयन्तीको अवसरमा म इतिहास शिरोमणि बाबुराम आचार्यप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। अघि प्रसङ्ग आएको थियो अब उहाँलाई यो राष्ट्रिय विभूति घोषणा गर्ने कुरा, अब यो नेपाल प्रज्ञा प्रतिष्ठानले मात्रै पहल गरेर हुने होइन होला। हाम्रो पहल भयो भने नेपाल प्रज्ञा प्रतिष्ठानको भूमिका के हुन्छ त्यसमा हामी गर्न तयार छौँ। र साथसाथै उहाँका कतिपय कृतिहरू अप्रकाशित छन् भन्ने कुरा पनि आयो। त्यो अप्रकाशित कृतिहरूको सङ्कलन भयो भने प्रकाशनका लागि नेपाल प्रज्ञा प्रतिष्ठान सहकार्य गर्न तत्पर छ यति भन्छु। र फेरि पनि यो अवसर प्रदान भएको छ हामीलाई इतिहास शिरोमणि बाबुराम आचार्यलाई सम्झने, नेपाल प्रज्ञा प्रतिष्ठानले पनि त्यसमा के अरे सहभागी हुने अवसर प्राप्त भएको छ। यो अवसरका लागि पुनः यहाँप्रति धन्यवाद दिन्छु। सबैभन्दा अगाडि त म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो कार्यक्रम अलिकति छोटै भयो आज है, 1 घन्टा चान्सुन मात्रै भयो। यसकारण अब अलिकता कुरा यहाँ जुन हाम्रो गोविन्द टन्डनजीले पनि 2-4वटा कुरा उठाउनु भएछ, हाम्रो सुरेन्द्र केसीज्यूले, त्यस्तै किसिमबाट हाम्रो प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यूले, र ती कुराहरूमा पनि अलिकता म आफ्नो राय यहाँ व्यक्त गर्न चाहन्छु। र त्योदेखि बाहेक यो जुन बाबुराम आचार्यको आज यो जन्म जयन्ती 137औं जन्म जयन्तीको उपलक्ष्यमा जुन यो कार्यक्रम भइरहेछ त्यसमा बाबुराम आचार्यको देनबारे पनि अलिकता कुरा प्रकाश पार्न चाहिँ चाहन्छु। किनभने नत्र त यो सभापतिको काम भनेको के हो भने यो एउटा औपचारिक अब यो सभा समाप्त भयो मात्रै भने पनि हुन्छ हगि, तर पनि म 2-4वटा कुरा चाहिँ यहाँ राख्न चाहन्छु। सबैभन्दा पहिले त के भने हाम्रो गोविन्द टन्डनजीले बहुत मार्मिक ढङ्गबाट इतिहास शिरोमणिको जीवनको बारेमा कुरा गर्नुभयो। त्यो कुरा साँचो हो। त्यो कुरा स्वयं मैले पनि 2027 सालमा उहाँसँग भेट्दाखेरि, उहाँको घरमा भेट्दाखेरि अनुभव गरेको कुरा हो। त्यस्ता कुराहरू त छन्, तर पनि के भने उहाँको देहावसानपछि उहाँको बारेमा कामहरू चाहिँ नभएको होइन, केही कामहरू भएका छन्। र यहाँहरूको जानकारीको लागि पनि हुन त यहाँ अब धेरै विद्वान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा भएकै कुरा पनि हुनसक्छ यो। तैपनि